सबैभन्दा मस्ट सेक्टर भनेको स्टक मार्केट सेक्टर हो, जुन पैसा हाम्रो पैसाले थप पैसा जेनेरेट गर्दै जान्छ है, थप पैसा जेनेरेट गर्दै जान्छ, पैसा आफै काम गर्न थाल्छ। भनेपछि यो दुई कारणले गर्दाखेरि एज अर्ली एज पोसिबल स्टक मार्केटको इन्भेस्टिङमा चाहिँ आउनु पर्यो। आफूसँग जति पैसा छ, मसँग त पैसै छैन भनेपछि 5,000 होला नि त, 10,000 होला नि त। आइपिओ परेका आइपिओ इनिशियल पब्लिक अफरिङ आइपिओको बारेमा सबै थाहा छ हैन, आइपिओ पाइन्छ त जनरली। आइपिओ 100 मा किनेर 300 मा बेच्न, 400 मा बेच्न पाउनेहरु स्टकहरु होला नि त। ती बेचेर कति क्यापिटल हुन्छ त्यसबाट सुरुवात गर्न सकिन्छ फर्स्टमा, एज अर्ली एज पोसिबल। महिनामा मेरो 5,000 रुपैयाँ बचत भयो। अब स्टुडेन्टहरुको यताउताबाट कमाइ होला, कसैले दिएका पैसा होलान्, अब तपाईको जब गर्नेहरुको एक्स्ट्रा तपाईको चाहिँ 2-3 हजार रुपैयाँ सेभिङबाट निकाल्न सकेर 2-5 हजार रुपैयाँ, जसले पनि कन्टिन्युअसली त्यसलाई चाहिँ स्टक मार्केटमा इन्भेस्ट गरिराख्ने टुल बनाउनु पर्यो। त्यो गर्यो भने एज अर्ली एज पोसिबल हामी जति सक्दो छिटो सुरु गर्यौं भने कम्पाउन्डिङको इफेक्ट जहिले पनि पछाडी देखा पर्छ। अहिले सुरुवात गर्यौं भने 15 वर्ष पछाडी मात्रै